दोस्रो तिमोथी 4 अध्याय हामी चाहिँ आज 6 देखि 8 पद हेर्नेछौँ। दोस्रो तिमोथी 4 को 6 देखि 8 पद। अनि यहाँ चाहिँ हामी पावलको असल अन्त्य हामी देख्छौँ। अनि पावल वृद्ध पावल अनि रोमका कैद पावलले चाहिँ आफ्नो अब यहाँ विदाईको पत्रमा अब साँच्चै यहाँ विदाईका शब्दहरू लेखेको जस्तै हामी देख्छौँ। त्यसैले दोस्रो तिमोथी 4 को 6 देखि 8 लाई एउटा विषय मैले दिएको छु, एक असल अन्त्य। अनि 6 पद 7 पद र 8 पद यो तीनटा पदमा हामी तीनवटा बुँदाहरू हेर्नेछौँ। पहिलो चाहिँ 6 पद पावलको वर्तमान भन्न सक्छौँ। अनि यहाँ विषय चाहिँ मैले दिएको छु, अर्थात् यो बुँदामा चाहिँ पावलको मृत्युको समय आउन लागेको थियो। 6 पद अनुसार चाहिँ पावलको मृत्युको समय आउन लागेको थियो, पहिलो कुरा। दोस्रो कुरा हामी हेर्नेछौँ पावलको विगत, यो चाहिँ 7 पद पावलको सेवकाईको जीवन विजयले पूर्ण थियो भन्ने हामी देख्छौँ। पावलको सेवकाईको जीवन विजयले पूर्ण थियो। अनि तेस्रो कुरा चाहिँ 8 पद हो, जुन चाहिँ पावलको भविष्यको कुरा गरिरहेको छ। अनि यहाँबाट हामी हेर्नेछौँ कि पावलको इनाम पक्का थियो। 8 पदबाट पावलको इनाम पक्का थियो। हामी यहाँ पढ्नेछौँ दोस्रो तिमोथी 4 को 6 देखि 8। पावलले यसरी तिमोथीलाई लेख्छन्, किनकि म अर्घ झैँ चढाइन लागेको छु र मेरो विदाईको बेला आइपुगेको छ। मैले असल लडाईँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ। अनुस प्रार्थना गरेर प्रभुसँग सहायता मागौँ अनि अघि बढ्नेछौँ। एक असल अन्त्य। पावलले जसरी ख्रिस्ट येशूलाई विश्वास गरेर आफ्नो विश्वासको जीवनको यात्रा सुरु गरेका थिए, त्यो विश्वासको यात्रा अनि सेवकाईको यात्राको अन्तिममा गएर पावलले यहाँ भएका शब्दहरू जुन हामीले पढ्यौँ यसरी भन्न सकेका थिए। त्यसैले यो असल अन्त्य हो। एउटा उदाहरण को लागि चाहिँ मानौँ एकजना ठुलो पेट भएको मानिस रहेछ। अनि उसलाई चाहिँ डक्टरले सल्लाह दिन्छ दर्शन जाँदाखेरि तपाईँको वेट घटाउनुपर्छ। के गर्ने घटाउनलाई? डक्टरले भन्नुहुन्छ हरेक दिन बिहान उठेर पसिना निक्लिने गरी हिँड्नुहोस्, खाना कम खानुहोस्, हिँड्नुहोस्। अनि 1 वर्षपछि त्यो डक्टरले फेरि त्यही मान्छेलाई भेट्दा उसको पेट घटेको होइन झन् बढेको भेट्टायो भने के हुन्छ होला? अवश्य डाक्टरले सोध्छ, अब मेरो सल्लाह अनुसार गर्नु भएन कि क्या हो? अनि जवाफ के आउँछ? उसले भन्ला केही दिन त गरेकै थिएँ, 2-4 दिन, तर त्यसपछि अथवा कति कुराहरू हुन्छन् जुन चाहिँ सुरु गर्न सजिलो हुन्छ, तर त्यसमा निरन्तर अन्त्यसम्म लागिरहनु उति नै गाह्रो हुन्छ। अनि कति मानिसहरूले त्यो गर्दैनन्। अनि यही बिहान बिहान हिँड्ने कुरा पनि कति मान्छेले सुरु गर्छन् तर त्यसलाई पुरा गर्दैन। हामीहरूमध्ये पनि साथी बनाउन, मित्रता, कोहीसँग मित्रता सुरु गर्न सजिलो होला, तर त्यो मित्रतामा लागिरहन गाह्रो भए जस्तै। अथवा कुनै कुनै अफिसमा काम गर्न सुरु गर्न सजिलो होला, तर त्यो काममा निरन्तर लागिरहन उति नै गाह्रो हुन सक्छ। अब ख्रिस्टीय जीवन र हाम्रो सेवकाईको जीवन पनि एक हिसाबले त्यस्तै हुन्छ। जस्तै जब एउटा व्यक्तिले ख्रिस्ट येशूको सुसमाचारमाथि विश्वास गरेर उसले पापहरूको क्षमा पाउँछ अनि उसले नयाँ जीवन पाएको हुन्छ, त्यसमा ठुलो आनन्द हुन्छ। तर ख्रिस्टमा त्यही आनन्दमा निरन्तर बढिराख्न अनि विश्वासमा स्थिर भइराख्न अनि अन्त्यसम्म निरन्तर लागिरहन अनि त्यो सेवामा जोसिलो भइराख्न चाहिँ त्यो कठिन हुन्छ।
त्यसैले दोस्रो पत्रुस 1 अध्यायको 5 देखि 9 पत्रुसले विश्वासीहरूलाई सबै प्रयत्न गर भनेका छन्। आफ्नो विश्वासमा थप्दै जानको लागि सबै प्रयत्न गर। अनि त्यसैले ख्रिस्टीय विश्वास, ख्रिस्टीय हिँडाइ चाहिँ सजिलो छैन भने हामी देख्छौँ। किनभने हाम्रो शत्रुहरू छन्, संसार, शैतान, शरीर। अनि संसारले चाहिँ हरेक दिन नै निरन्तर हाम्रो सामु ठेस लाग्ने कुराहरू राखिरहेको हुन्छ। चाहे हामी बाटोमा हिँडौँ, चाहे हामी मानिसहरूसँग व्यवहार गरौँ। अनि त्यसैले बाहिर संसारले हाम्रो सामु ठेस लाग्ने कुरा राखिरहेको हुन्छ भने हाम्रो आफ्नै भित्रबाट चाहिँ हाम्रो पुरानो स्वभाव छ, शरीर, जसले चाहिँ आफ्नो पापपूर्ण अभिलाषाहरूलाई अँगाल्न अनि त्यो अभिलाषाअनुसार जान हामीलाई परीक्षा गरिरहेको हुन्छ। अनि अर्को शत्रु छ शैतान, जसले चाहिँ परीक्षामाथि परीक्षाले प्रहार गरिरहेको हुन्छ। त्यसैले मूल प्रश्न यो हो, के एउटा व्यक्ति विश्वासमा लागिरहन्छ त? अनि हामी जान्दछौँ कि साँचो विश्वासी प्रभुको सहायताले अन्त्यसम्म नै आफ्नो विश्वासमा लागिरहन्छ। यो निश्चित हो, एउटा साँचो विश्वासी प्रभुको सहायतामा अन्त्यसम्म नै आफ्नो विश्वासमा लागिरहन्छ। अनि के एउटा व्यक्ति प्रभुको सेवामा लागिरहन्छ त? त्यो चाहिँ हामी उसको अन्त्यसम्मको जीवन नहेरेसम्म भन्न सक्दैनौँ। डेमासले सुरु गरे तर अन्त्य गरेन, पछि यो संसारमा गए। तर हाम्रो यो जुन खण्ड हामी हेर्दैछौँ आज, दोस्रो तिमोथी 4 अध्याय, यो खण्डमा चाहिँ पावलले मृत्युको मुखैमा हेर्दै, अर्थात् मृत्युको सामु उभिएर मृत्युको मुखैमा हेर्दै हामीले पढेका यी पदहरूमा चाहिँ विजय र निश्चयताका शब्दहरू पावलले लेखिरहेका छन्। अनि यी शब्दहरूले, जब तिमोथीले यो शब्दहरू पहिलोचोटि पढे, निकै अवश्य पनि तिमोथी निकै भावुक भएको हुनुपर्छ यो पढ्दाखेरि। तर तिमोथीलाई भावुक बनाउन मात्रै लेखेको होइन, पावलले चाहिँ आफ्ना यी विजयका शब्दहरूद्वारा तिमोथीलाई उसको आफ्नै दौड पुरा गर्न झन उत्साह मिलोस् भनेर लेखेको हुन्। त्यसैले यो पढ्दा जसरी आज हामीलाई उत्साह हुन्छ, त्यसरी नै अवश्य पनि तिमोथीलाई पनि आफ्नो दौड पुरा गर्न उत्साह भएको हुनुपर्छ। अनि यो शब्दहरू हेर्दाखेरि चाहिँ पावलको यी अन्तिम शब्दहरू हेर्दाखेरि चाहिँ एउटा गरिब अनि असहाय अनि वृद्ध मानिसका जस्ता शब्दहरू देखिँदैनन्। किनभने त्यहाँ कुनै निराशा छैन, आफू हारेको कुनै महसुस समेत छैन। यो शब्दहरूमा पावलको हृदयमा मृत्युको कुनै डर हामी देख्दैनौँ। पावल कहाँ थिए? पावल रोमको त्यो काल कोठरीभित्र थिए, त्यसको चिसो र अँध्यारो कोठामा साङ्लाले बाँधिएको अवस्थामा। पावलका शब्दहरू चाहिँ विजय ध्वनि र शान्त विश्रामको आनन्दले भरिएको हामी देख्छौँ। कति व्यक्तिहरूको अन्तिम शब्दहरू पढ्नु निकै रोचक हुन्छ, तर प्रायःजसो व्यक्तिहरूको अन्तिम शब्दहरू असल छैन। त्यहाँ विजय छैन, त्यहाँ शान्ति छैन। कि त त्यहाँ घमण्ड छ, कि त त्यहाँ निराशापन छ। त्यसैले हामी यहाँ पावलको अन्तिम शब्दहरू हामी हेर्दैछौँ। सुसमाचार, पावल चाहिँ कहाँ थिए? कैदभित्र थिए, कारण सुसमाचार र सत्यताको कारण कैदभित्र पावलले दुःख भोगिरहेका थिए भने कैद बाहिर चाहिँ त्यहाँ स्वतन्त्र मानिसहरू थिए, जसमध्ये धेरैको अवस्था, आत्मिक अवस्था राम्रो थिएन। धेरैजना पावलबाट फर्किएका थिए, धेरैजना विश्वासबाट भड्किएका थिए, धेरैजना चाहिँ झुटा शिक्षकहरूलाई पछ्याइरहेका थिए। पावललाई चाहिँ साँचो हृदयले वास्ता गर्ने मण्डली अनि मानिसहरू चाहिँ निकै थोरै सङ्ख्या मात्र थियो। तैपनि हामी यहाँ यो वृद्ध मानिसलाई देख्छौँ जो चाहिँ पुरा विश्राममा हुनुहुन्छ, आफ्नो जीवनलाई फर्केर हेर्दै हुनुहुन्छ, जीवनका खर्चिएका समयहरूको बारेमा। अनि यी वृद्ध पावल चाहिँ पुरै ढुक्क पनि हुनुहुन्छ। र साथै यी वृद्ध मानिसले चाहिँ मृत्युलाई साहसद्वारा सामना पनि गर्न लागिरहनु भएको हामी देख्छौँ यहाँ। त्यसैले एउटा असल अन्त्यको बारेमा विश्वासयोग्य वृद्ध पावल के भन्नुहुन्छ? 6 पदमा पावलले भन्नुभएको हामी देख्छौँ,
6 पद पावलको वर्तमान हो, मेरो बिदाईको बेला आइपुगेको छ। 7 पद पावलको विगत हो, मैले असल लडाइँ लडेको छु, मेरो दौड पुरा गरेको छु, विश्वासको रखली गरेको छु। 8 पद पावलको भविष्य हो, मेरो लागि धार्मिकताको मुकुट राखिएको छ। त्यसैले हामी पहिलो कुरा हामी हेर्दैछौँ 6 पदबाट पावलको मृत्युको समय आउन लागेको थियो। पावलको मृत्युको समय आउन लागेको थियो। 6 पद हामी पढ्यौँ, यहाँ लेखेको छ, किनकि म अर्घ झैँ चढाइन लागेको छु। किनकि म अर्घ झैँ चढाइन लागेको छु र मेरो बिदाईको बेला आइपुगेको छ। अब धेरैले नै वास्तवमा यो पद पढ्दा यो पदलाई चाहिँ हृदय छुने अभिव्यक्तिको रूपमा हेर्छन्, अनि मैले पनि त्यसरी नै देख्छु। पावलले भन्दैछन्, म अर्घ झैँ चढाइन लागेको छु, मेरो बिदाईको बेला आइपुगेको छ। पावलको त्यो मृत्युको घडी चाहिँ पावलको मुखैमा थियो, सम्मुखमा नै थियो। अनि पावलले आफ्नो मृत्युलाई कसरी हेर्दा रहेछन् अनि कसरी त्यसको सामना गर्दा रहेछन् भनेर पढ्न पाउनु हाम्रो लागि एउटा अति सुन्दर नमुना। 6 पद अनुसार वृद्ध पावलले आफ्नो मृत्युलाई 2 तरिकाले हेरिरहेको हामी देख्छौँ। पहिलो चाहिँ पावलले भन्दैछन् यो मृत्यु चाहिँ बलिदानपूर्ण मृत्यु हो, अनि दोस्रो चाहिँ यो मृत्यु बिदाईको मृत्यु हो। पहिलो यो बलिदानपूर्ण मृत्यु हो। पावल यहाँ लेख्छन्, किनकि म अर्घ चाहिँ चढाइन लागेको छु। पावलले आफ्नो मृत्युलाई एउटा डरलाग्दो, कष्टमय अन्त्यको रूपमा हेरेका थिएनन्। न त पावलले आफू मर्न गइरहेको विषयमा केही गनगन पनि गरेको हामी देख्छौँ, छैन। तर बरु पावलले आफ्नो मृत्यु चाहिँ परमेश्वरकै सामु एउटा बलिदान समान अन्त्य हो भनेर हेरिरहेका थिए। त्यसैले पावलले आफ्नो मृत्युलाई अर्घ चाहिँ चढाइने बलिदानसँग तुलना गरेको हामी देख्छौँ। अर्घ चाहिँ चढाइने भनेको के हो? अर्घ चाहिँ चढाइने भनेर अनुवाद गरेको शब्द चाहिँ यहाँ जोन फिलिप्सले लेख्नुहुन्छ, ग्रिकमा चाहिँ स्पेन्डोमे भन्ने शब्द हो, जसको अर्थ चाहिँ अर्घ बलिको रूपमा खन्याइनु भन्ने अर्थ लाग्छ। खन्याइनु। अब के हो यो अर्घ बलिको रूपमा चढाइन लागेको छु भनेको? एकचोटि हामी एउटा पद हामी पल्टाएर हेरौँ। गन्तीको पुस्तक, गन्ती 28 अध्याय, गन्ती 28 को 7 र 8। गन्ती 28 अध्यायको 7 र 8मा हामी अर्घ बलि भन्ने कुरा देख्छौँ। अब यो पुरै पढ्न सक्थ्यो हामीले 1 देखि, तर हामी अहिले के अरे 7 र 8 मात्रै हेरौँ। यहाँ यस्तो लेखिएको छ, अनि त्यसको अर्घ बलि चाहिँ भनेको के अरे त्यो जुन पाठ त्यो चढाइन्छ त्यहाँ बलिदानको रूपमा। 3 पददेखि हेरौँ ल। अनि तिमीले तिनीहरूलाई भन, तिमीहरूले परमप्रभुलाई चढाउनु पर्ने आगोद्वारा चढाइने बलि यही हो, दिन प्रतिदिन 2टा पहिलो वर्षका निष्खोट भेडाका पाठा नित्य होम बलि का निम्ति। त्यसैले हरेक दिन होम बलि चढाइनु पर्थ्यो। अब 4 पद, एउटा पाठा तिमीले बिहान चढाउनु र अर्को पाठा बेलुकी चढाउनु। अनि हिनको 1/4 कुटेर बनाएको तेलसँग मिसिएको एपाको 10औं भाग मैदा अन्न बलिका निम्ति। यो नित्य होम बलि हो। 6 पद, जो मिठो बास्नाका निम्ति अर्थात् परमप्रभुका निम्ति आगोद्वारा चढाइने बलिको रूपमा सिनाई पर्वतमा ठहराइएको थियो। त्यसैले बिहान बेलुका नै एउटा होम बलि चढाउनु पर्थ्यो, नित्य भनेको दिनौँ। 7 पद, अनि त्यसको अर्घ बलि चाहिँ हरेक पाठाका निम्ति हिनको 1/4 होस्। पवित्र स्थानमा तिमीले परमप्रभुका निम्ति मदिरा अर्घ बलिको रूपमा खन्याएर चढाउनु। अनि अर्को पाठा तिमीले बेलुकी चढाउनु, बिहानको अन्न बलि र त्यसको अर्घ बलि जस्तै तिमीले चढाउनु। यो परमप्रभुका निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाइएको बलि हो। त्यसैले गन्ती 27 को 8 र 9, अनि साथै यो बाहेक गन्तीकै पुस्तक 15 को 1 देखि 10 मा पनि हेर्नुभयो भने त्यहाँ पनि परमेश्वरले इजरायलीहरूलाई यो अर्घ बलिको वा कुनै त्यहाँ
बलिदान चढाएर त्यसमाथि खन्याइने अर्घ बलिको बारेमा उहाँले आज्ञा दिनुभएको छ। त्यसैले यी पदहरू अनुसार हामी के देख्छौँ भने जब पुजारीले बलिदानको थुमालाई वेदीमा चढाइसकेको हुन्थ्यो, वेदीमा चढाएर त्यो बलिदानको थुमालाई जलाउनुभन्दा अगाडि पुजारीले चाहिँ त्यो वेदीमाथि चढाइएको पाठो वा बलिदानको पनि माथि हिनको 1/4 बराबरको दाख मध्यलाई चाहिँ अर्घ बलिको रूपमा खन्याउनु पर्थ्यो। अनि त्यो चाहिँ परमप्रभुका निम्ति मिठो बास्ना हुन्थ्यो भनेको छ। त्यसैले त्यो वेदीमाथि चढाइसकिएको त्यो बलिदान अझ त्यसमाथि पनि खन्याइने त्यो अर्घ बलि चाहिँ त्यो अझै एउटा अन्तिम बलिदानपूर्ण कार्य जस्तै थियो। त्यसैले एउटा पशु चढायो वेदीमाथि, तर त्यो बलिदान सिद्धिएको थिएन। त्यो बलिदानलाई पूर्ण गर्नलाई त्यसमाथि अर्घ झैँ भनेको त्यो खन्याइने काम गर्नु पर्थ्यो। के? दाखमध्य। अनि मदिरा भनेको चाहिँ सन्दर्भअनुसार हामीले हेर्नुपर्छ, यो दाखमध्यको कुरा गरेको, दाखरसको कुरा गरेको, हिनको 1/4 अनुसार त्यहाँ खन्याइनु पर्थ्यो। अनि त्यो खन्याइने पनि बलिदानपूर्ण कार्य थियो। बाइबलको टिप्पणीकार अनि जसको किताबहरू म धेरै पढ्छु, हेरी आइरनसाइड, उहाँले के भन्नुभएको छ भने यो कार्यले अथवा यो अर्घ चाहिँ चढाइने कार्यले हाम्रो धन्य प्रभु येशूको चित्रण गर्दछ, जसले हाम्रो छुटकाराको निम्ति कल्वरीमा आफ्नो प्राण नै मृत्युमा खन्याइदिनु भयो। अनि उहाँले यो भन्नुभएको कुरालाई हामी भन्छौँ आमेन। अनि वास्तवमा चाहिँ ख्रीष्ट येशूले त्यो दाख रसले चित्रण गर्ने रगत नै खन्याउनु भएको थियो। त्यो बलिदान त्यो वेदीमाथि राखेको त्यो पाठो जस्तै ख्रीष्टले आफ्नो शरीर पनि दिनुभयो मृत्युमा। अनि अन्तिममा त्यो खन्याइने त्यो दाख रसले चाहिँ ख्रीष्टको रगतको चित्रण गर्थ्यो, जुन चाहिँ उहाँले अन्तिममा आफ्नो जीवनको अन्तिममा खन्याइदिनु भयो। येशू ख्रीष्टको जीवन चाहिँ सुरुदेखि अन्तिम नै परमेश्वरको सामु एउटा जिउँदो बलिदानको रूपमा थियो। अनि अन्तिममा क्रुसमा पनि आफ्नो शरीरलाई उहाँले एउटा पाठको रूपमा अर्पण गरिदिनु भयो बलिदानको रूपमा। अनि त्यसमाथि पनि अन्तिममा उहाँले त्यस आफ्नो रगत जब खन्याउनु भयो, त्यो चाहिँ अर्घ बलि चाहिँ थियो। अब पावलले पनि त्यही कुरा सम्झिरहेका छन्, आफ्नो जीवनलाई त्यसरी नै हेरिरहेका छन्। जुन कचौरा ख्रीष्टले पिउनु भयो, त्यही कचौरा म पनि पिउन गइरहेको छु। अनि त्यसरी पावलले भन्दैछन् कि परमेश्वरको सामु मेरो जीवन पनि एउटा बलिदान हो। अब मेरो मृत्यु पनि ठिक त्यसरी नै त्यो बलिदानमाथि अझै अन्तिम एउटा बलिदानपूर्ण कार्य हो। त्यसरी सबभन्दा पहिलो कुरा रोमी 12:1-2 अनुसार आफ्नो शरीरलाई जिउँदो बलिदानको रूपमा चढाउने काम, यो चाहिँ पावलले लेखेका मात्र होइन तर जिएका थिए। त्यसरी पावलले आफ्नो सम्पूर्ण जीवन नै परमेश्वरको सामु एउटा जिउँदो बलिदानको रूपमा दिएका थिए। अब चाहिँ पावलको मृत्यु पनि त्यो बलिदानमाथि अन्तिममा चढाइने एक अर्घ बलि जस्तै हुन गइरहेको थियो। अनि पावलले भने म अर्घ चाहिँ चढाइएँ भने पनि पावलको मृत्युलाई त्यसरी हेरिरहेका थिए। त्यसैले जे पावलले गरिरहेको थियो आफ्नो जीवनलाई नै बलिदानको रूपमा दिनु र अन्तिममा आफ्नो मृत्यु पनि एउटा अर्घ बलिको रूपमा त्यसमा अझै एउटा अर्को बलिदानपूर्ण कार्य गर्नु, यो सब कुराहरू परमेश्वरको निम्ति पावलको हृदय कति आराधनाले भरिएको थियो भन्ने हामी देख्छौँ। यो सबै पावलको आराधनाको कार्यहरू थिए। पावलको जिउँदो बलिदान रूपी सेवकाई र अर्घ बलिदान रूपी मृत्यु, यो दुवै नै परमेश्वरतर्फ आराधनाका हिस्साहरू थिए। प्रिय दाजुभाइ, हामीले पनि हाम्रो जीवनको सेवकाई खास मानिसहरूको प्रशंसा, मानिसहरूबाटको समर्थन पाउन होइन, तर हाम्रो सेवा चाहिँ परमेश्वरतर्फकै आराधनाले भरिएको हुनुपर्छ। अनि वास्तवमा जो व्यक्तिहरूले विश्वासयोग्यतापूर्वक उहाँको सेवा गरिरहन्छन्, त्यो सबै व्यक्तिहरूको मृत्यु परमेश्वरको सामु एउटा अनमोल कुरा हो, एउटा अर्घ बलि चाहिँ मिठो बास्ना हुने कुरा हो। त्यसैले पावलले आफ्नो मृत्युलाई एउटा खालि अन्त्यको रूपमा हेरेका थिएन, तर मृत्युलाई चाहिँ बलिदानको रूपमा हेरिरहेका थिए। अनि दोस्रो कुरा, 2 तिमोथी 4:6 हामी पावलले मृत्युलाई कसरी हेरेका थिए? बलिदानको रूपमा। अनि दोस्रो चाहिँ यो मृत्यु चाहिँ विदाईको मृत्यु थियो, विदाईको मृत्यु थियो। 2 तिमोथी 4:6 पावलले भन्छन्, किनकि म अर्घ चाहिँ चढाइन लागेको छु अनि र मेरो विदाईको बेला आइपुगेको छ। मेरो विदाईको बेला,
यो बिदाई भन्ने शब्द जुन यहाँ प्रयोग गरेको छ, यो शब्द चाहिँ एउटा रोचक शब्द हो भन्ने देखिन्छ यसको यो अध्ययन गर्दाखेरि। एकजना ग्रिक को विद्वानले यो बिदाई भन्ने शब्दलाई बुझाउन एउटा चित्र जस्तै उहाँले कोर्नु भएको छ। उहाँले भन्नुहुन्छ यो बिदाई भनेको चाहिँ जहाजको लङ्गर फुकाएर उसलाई जान दिनु। अड्कीको जहाज छ लङ्गरद्वारा, त्यो लङ्गर फुकाएर उसलाई जान दिनु। अथवा कुनै पालको कुरा गरौँ, पालले पाल बुन्ने काम गर्थे, पाललाई अन्तै सार्नको निम्ति त्यसको किल्ला फुकाइदिनु। जुन त्यो किल्ला गाडेर बसेको छ भुइँमा, जमिनमा, यो पृथ्वीमा, त्यो फुकाइदिनु ताकि पाल अन्तै सार्न सकियोस्। जो चाहिँ जी अबोट स्मिथले यसरी चित्र कोर्नु भएको छ। अनि जन फिलिप्सको अनुसार यो बिदाई शब्दको ग्रिक रूप चाहिँ लुका 12:36 पनि प्रयोग गरेको छ। त्यहाँ फर्कनु भनेर अनुवाद गरेको छ, जसमा चाहिँ त्यो मान्छेहरूको बारेमा बताएको छ जो चाहिँ आफ्ना मालिक विवाहबाट कहिले फर्कलान् भनेर बाटो हेरिरहन्छन्। त्यसैले बिदाई भनेको फर्कने बेला आएको छ। मालिक जानुभएको थियो, फर्कने बेला आएको छ। त्यसैले यसलाई अझ यसरी बुझ्न सकिएला कि एउटा गोरुलाई हलोमा वा गाडामा बाँधिएको वा नारिएको चित्रण गर्नुहोस्। अब त्यो गोरुलाई फुकाएर जान दिनु, बिदाई शब्द त्यस्तो। ऊ त्यो बाँधिएको छ, अब फुकाएर जान दिनु। त्यसैले बाइबल अनुसार मृत्यु भनेको अस्तित्वहीन हुनु होइन। हामी देख्छौँ मृत्यु भनेको अविश्वासीहरूको निम्ति चाहिँ अनन्त नरकमा दण्डसहितको चेतना हो भने विश्वासीको निम्ति चाहिँ यो जीवनको परिश्रम र जीवनको पसिनाको जुवाबाट विश्राम पाउनु हो, फुकेर जानु हो, अब स्वतन्त्र हुनु हो। मानौँ कुनै कैदीलाई साङ्लाबाट फुकाएर लजाऊ भने जस्तै मृत्युले पनि हामीलाई यो नाशवान शरीरबाट छुटकारा दिन्छ। जस्तै सिपाहीहरूले युद्धभूमिबाट आफ्नो पालहरू फुकाएर फर्किए चाहिँ हाम्रो पनि एक दिन युद्ध सकिनेछ। हामी विजयी भइसकेका छौँ। त्यो दिन जयध्वनि साथ हामी हाम्रो देशमा फर्कनेछौँ। पावलले आफ्नो मृत्युलाई पनि यसरी नै देखेका थिए। पावलले बिदाई भन्ने शब्द प्रयोग गरे। म यो शरीरबाट फुकेर जाँदैछु, म स्वतन्त्र भएर जाँदैछु। अनि पावलले भने यस शरीरबाट बिदा लिएर ख्रीष्टसँग रहने इच्छा पावलले फिलिपिएको 23 प्रकट गरेका थिए। अनि अब त्यो पुरा हुन लागेको थियो। त्यसैले धेरै मानिसहरूको निम्ति मृत्यु चाहिँ एउटा तनावले भरिएको कुरा, तर पावलको निम्ति मृत्यु तनावपूर्ण थिएन। पावलको निम्ति चाहिँ पावलले आफ्नो मृत्युलाई शरीरको अन्त्यभन्दा पनि अनन्तताको स्थानमा जाने विदाईको रूपमा हेरेका थिए। पावलले आफ्नो मृत्युलाई बसाइ सराईको रूपमा देखेका थिए। त्यसैले यो संसारबाट बिदा लिएर प्रभुसँग रहनको निम्ति पावल बसाइ सर्दै थिए। अनि क्षणिक संसारबाट बिदा भएर अनन्त स्वर्गमा जाँदै थिए। त्यसैले पावलले भन्दैछ मेरो बिदाईको बेला आएको छ, म राम्रो ठाउँमा जाँदैछु। त्यसै कारण 6 पदमा पावलको मृत्युको समय नजिक थियो। अब 7 पदमा हामी विचार गरौँ कि पावलको सेवकाईको जीवन विजयले पूर्ण थियो। 7 पदमा पावलले यसरी बताउँछन्, मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। त्यसैले यो पदमा पावलले आफ्नो विगतलाई फर्केर हेर्दैछन् अनि आफ्नो जीवनको झन्डै 30-35 वर्षको सेवकाईलाई यहाँ 3टा वाक्यांशहरूमा निष्कर्ष दिइरहेका छन्। आफ्नो सेवाको काम राम्रोसँग पुरा गरेको छु भन्ने कुरामा पावल निश्चित थिए। अब अवश्य पनि पावल चाहिँ धेरै कठिनाइहरूको सामना गर्नु परेको थियो, धेरै चुनौतीहरू र दुःखहरूको सामना गर्नु परेको थियो। पावलको जीवनमा निरुत्साहहरू अवश्य नै थिए। पावलको पत्रहरू हामी देख्छौँ। अनि पावल त्यहाँ एक पापी मानिसको रूपमा पावलबाट केही कमी कमजोरीहरू पनि भएकै हुनुपर्छ। तैपनि यी सबै कुराहरूको बिचमा पनि पावलले अन्त्यसम्म नि विश्वासयोग्य भएर दौडिरहे। अनि पावलको जीवनको निष्कर्षमा 3टा कुरा बताएका छन्।
के तपाईँ र मेरो सेवकाईको जीवनको अन्त्यमा गएर यही तीनटा कुरालाई निष्कर्षको रूपमा हामी भन्न सक्छौँ? पावलले भन्दछन्, पहिलो, मैले असल लडाइँ लडेको छु। दोस्रो, मैले मेरो दौड पुरा गरेको छु। तेस्रो, मैले विश्वासको रखवाली गरेको छु। गरिरहेको छु होइन, गरेको छु। यो भएको छ, यो सकिएको छ गरेर। पहिलो कुरा पावलले भन्छन्, मैले असल लडाइँ लडेको छु। अब यहाँ चाहिँ पावलले आफूलाई अन्तिममा यी तीनटा व्यक्तिहरूसँग तुलना गरेको देख्छौँ। असल लडाइँ एउटा योद्धा, मेरो दौड एउटा धावक, विश्वासको रखवाली एउटा सिपाही। अनि यहाँ भन्दैछन्, मैले असल लडाइँ लडेको छु। यहाँ चाहिँ पावलले आफूलाई एउटा योद्धाको रूपमा हेरिरहेका छन्। धेरै विश्वासीले साँच्चै नबुझेको एउटा सत्यता यही हो कि ख्रिस्टीय जीवन भनेको एउटा युद्ध हो। हामीहरू सिपाहीहरू हौँ। यहाँ लडाइँ शब्दको अगाडि पावलले उक्त भने जनाउने वा त्यो भनेर जनाउने डेफिनेट आर्टिकल राखेका छन्। हुन त नेपालीमा त्यो देख्दैनौँ, तर पावलले भन्दछन्, मैले उक्त असल लडाइँ लडेको छु। त्यसैले यो कुनै सामान्य अर्थमा कुनै एउटा लडाइँको कुरा गरेको होइन। पावलले आफ्नो हृदयमा एउटा निश्चित लडाइँको बारेमा सोचिरहेका थिए यो लेख्दा। यो ख्रिस्टीय जीवनको लडाइँ हो अनि हामीलाई सुम्पिएको विश्वासको लडाइँ हो। हामी यहाँ सन्दर्भमा हेऱ्यौँ भने आफ्नो दौड पुरा गर्ने लडाइँ हो। अनि यो आत्मिक दुष्टताको विरुद्धको लडाइँ हो। यो त्यही लडाइँ हो जसको निम्ति हामीलाई सारा हतियार भिर्न एफएसी 6 अध्यायमा बताएको छ। अनि यो चाहिँ येशू ख्रिस्टको विशुद्ध सुसमाचारको लडाइँ हो। यो लडाइँ चाहिँ धेरै आत्माहरूको मुक्तिको लडाइँ हो अनि हाम्रो आफ्नै शरीर, हाम्रो आफ्नै अभिलाषा विरुद्धको लडाइँ हो अनि वर्तमान दुष्ट संसारको विरुद्धको लडाइँ हो। पावलले भनेका छन्, मैले असल लडाइँ लडेको छु। यहाँ ध्यान दिनुहोस्, यो केवल लडाइँ मात्र होइन, तर असल लडाइँ हो। यो लडाइँ चाहिँ असल हो किनभने यसले परमेश्वरको वचनको सत्यताको पक्षबाट युद्ध लड्छ। यो लडाइँ किन असल हो? किनभने यसले खाँटी सुसमाचारको पक्षमा सङ्घर्ष गर्छ। यो असल लडाइँ हो किनभने यो सत्यत्याग र अधर्मको विरुद्धको लडाइँ हो। हामी चाहिँ झुट र त्रुटिको विरोधमा लडिरहेका छौँ अनि यो लडाइँ पूर्ण रूपमा परमेश्वरको इच्छा अनुसार र उहाँको काम अनुसार हो। हामी येशू ख्रिस्ट र उहाँलाई प्रचार गर्छौँ। उहाँको खाँटी वचनको पक्षमा लडाइँ गर्दा हामी असत्यताको विरुद्धमा लडाइँ गरिरहेका हुन्छौँ अनि त्यसैले पनि यो असल लडाइँ हो। पावलले अर्को कुरा भन्छन्, मैले मेरो दौड पुरा गरेको छु। अनि यहाँ चाहिँ पावलले आफूलाई एउटा धावकको रूपमा हेरिरहेका छन्। अब यो दौड भन्ने जुन शब्द छ 7 पदमा, मेरो दौड, यहाँ डेभिड सोरेनसन भन्ने व्यक्तिले कसरी लेख्नुहुन्छ भने, यहाँ लामो दूरीको दौडाइको अथवा यसरी भन्न चाहे, यहाँ लामो दूरीको दौडाइ पुरा गरेको विषय बताएको। तिनले आफ्नो नयाँ जीवनको यस लामो दौडलाई छोडेका थिएनन्, हार मानेका थिएनन् अनि तिनले यो लामो दौड पुरा गरेका थिए। डेभिड सोरेनसन यसरी लेख्नु भएको छ। अब मैले यो लामो दूरीको दौड त दौडेको छैन कहिले पनि, तर त्यो अवश्य पनि सजिलो हुँदैन भन्ने म जान्दछु। यो ग्रिकमा दौड शब्दको अगाडि चाहिँ यहाँ उक्त भनेर राखेका छन्। त्यसैले यो पनि यहाँ डेफिनेट आर्टिकल प्रयोग भएकोले पावलले आफ्नो निम्ति प्रभुले तोक्नु भएको निश्चित दौडको कुरा गरेको हो भने हामी देख्छौँ। पावलले चाहिँ परमेश्वरको इच्छा जे थियो तिनको निम्ति, उसको निम्ति परमेश्वरले जुन दौड तोकिदिनु भएको थियो त्यही दौड पुरा गरेका थिए। जुन दौडको अन्त्य चाहिँ कहाँ भयो? रोमको कालकोठरीमा अनि त्यहाँबाट नेरोको तरवारमा अन्त्य भयो। अब पावलको निम्ति परमेश्वरले तोक्नु भएको दौड कस्तो थियो? एक दुईवटा पद हामी हेरौँ। प्रेरितको पुस्तक 9 अध्यायको 15 र 16 पद एकचोटि हामी प्रेरित 9 को 15 र 16। हनानिया भन्ने व्यक्तिलाई जब साउलका पठाउन चाहिरहनु भएको थियो प्रभुले, साउल भर्खर मुक्ति पाएको थियो, जान डराइरहेको थियो। अनि हनानियालाई चाहिँ प्रभुले चाहिँ पावलको निम्ति उहाँले तय गर्नुभएको, तोक्नु भएको दौड
को बारेमा बताउनु भयो यहाँ प्रेरित 9:15-16। तर प्रभुले तिनलाई भन्नुभयो, तिमी जाऊ, अनानिया जाऊ, किनकि ऊ भनेको शाउल वा पावल अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानहरूको सामु मेरो नामको घोषणा गर्नलाई मेरा लागि चुनिएको भाँडा। किनभने उसले मेरा नामका निम्ति कति धेरै दुःख भोग्नुपर्छ सो म उसलाई देखाउने छु। त्यसैले पावलको निम्ति परमेश्वरले एउटा दौड तोक्नु भएको थियो। त्यहाँ धेरै दुःखहरू सहँदै उहाँको वचन प्रचार गर्नु पर्थ्यो। प्रेरित 20:24 पनि हामी हेरौँ। प्रेरित 20:24 पावलले के भनेका छन्? प्रेरित 20:24 पावल चाहिँ अब यरुसलेम जान लागिरहेका थिए। त्यहाँ उनलाई बाँध्ने अनि त्यहाँ पावलले धेरै दुःखहरू सहने कुरा चाहिँ पावललाई थाहा थियो। पावलले भन्दैछन् 22 म यरुसलेम जान्छु अनि कस्ता कस्ता कुराहरू म माथि आइपर्छन् म जान्दिनँ। 23 यति मात्र जान्दछु, बन्धन र कष्टहरूले, प्रेरित 20:23 मलाई पर्खिरहेछन् भन्दै पवित्र आत्माले हरेक सहरमा गवाई दिँदै हुनुहुन्छ। 24 तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, न त म आफ्नो प्राणलाई नै आफ्ना लागि प्रिय ठान्दछु, मेरा दौड र सेवा आनन्द साथ पुरा गर्न सकौँ भनेर, जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाई दिनका निम्ति प्रभु येशूबाट पाएको छु। त्यसरी पावलले आफ्नो दौडलाई बुझेका थिए। के तपाईँले आफ्नो दौडलाई बुझ्नु भएको छ दाजुभाइहरू? अनि के त्यो दौडलाई पुरा गर्न तपाईँहरू अठोट गर्नुभएको छ? जस्तो सुकै अवस्था होस्, पावलले दुःख कष्टहरू भएर जाँदै, दुःख कष्टहरू सहँदै, आफ्नो प्राणलाई पनि प्रिय नठान्दै आफ्नो दौड पुरा गर्नुपर्थ्यो। अनि प्रेरितको पुस्तकमा उल्लेख गरेको 3वटा मुख्य प्रचार यात्राहरू पुरा गर्दा थुप्रै ठाउँहरूमा पावलले सुसमाचार प्रचार गरेका थिए। मेसिडोनिया, एसिया माइनर, युरोप, गलातिया अनि धेरै ठाउँहरूमा हजारौं माइल यात्रा गरेर सुसमाचार प्रचार गरेका थिए। आत्माहरू जितेका थिए, मण्डलीहरू स्थापना गरेका थिए। जोन फिलिप्सले यसरी लेख्नु भएको छ, पावलको काम सकिएको थियो। तिनले अन्तिम माइल हिँडिसकेका थिए, अन्तिम प्रचार गरिसकेका थिए, अन्तिम पुस्तक लेखेर सकिनै लागेको थियो, आफ्नो दौड पुरा गरिसकेका थिए। अब तिनी त्यस घडीको प्रतीक्षा गरिरहेका थिए जुन बेला तिनले प्रभुले यसो भन्नुभएको कुरा सुन्ने थिए, राम्रो दौडियो पाओ। जोन फिलिप्सको टिप्पणीबाट। त्यसैले बाइबलमा हामी देख्छौँ कि व्यक्तिहरू छन् जसले आफ्ना दौडहरू पुरा गरेका छन्। प्रेरितकै पुस्तकमा 13 अध्यायमा बप्तिस्मा दिने यूहन्नाको बारेमा यस्तो गवाई दिएको छ। प्रेरित 13:25 अनि आफ्नो दौड पुरा गर्दै यूहन्नाले भने, तिमीहरूलाई कस्तो लाग्छ म को? म उहाँ होइन, तर हेर म पछि एकजना आउनुहुन्छ जसका पाउलका जुत्ताहरू खोल्ने लायकको म छैन। त्यसैले बप्तिस्मा दिने यूहन्नाले आफ्नो दौड पुरा गरे, पावलले आफ्नो दौड पुरा गरे। येशू ख्रिस्टले पनि क्रुसमा पुग्नु भएपछि आफ्नो दौड पुरा गर्नुभयो। अनि जब उहाँको दौड पुरा भयो, ठुलोसोले कराएर भन्नुभयो, पुरा भयो। यूहन्ना 19:30 येशूको दुःखहरूको अन्त्य भएको थियो। हाम्रो महान छुटकाराको महान काम सकिएको थियो। हिब्रू 12 अध्यायले चाहिँ अब तपाईँ र मेरो दौडको बारेमा कुरा गरेको छ। तपाईँ र मैले दगुर्नु पर्ने त्यहाँ आफ्नो आफ्नो दौडहरू छन्। हिब्रू 11 अध्यायमा चाहिँ त्यहाँ विभिन्न मानिसहरू थिए जसको आफ्नै आफ्नै दौडहरू थियो। हिब्रू 11 अध्यायको सन्दर्भमा चाहिँ हेर्ने हो भने त्यहाँ हरेक मानिसको आफ्नै आफ्नै दौड हुन्छ। कोही यो जीवनमा धनवान हुन्छन्, कोही गरिब, प्रभुले यस्तै तोक्नु भएको छ। कोही यो जीवनमा शासकहरू हुन्छन्, कोही दासहरू हुन्छन्, क्रिस्चियनहरू, प्रभुले यस्तै तोक्नु भएको छ हरेकको निम्ति। कोही लडाइँमा विजयी हुन्छन्, कोही मारिन्छन्, कोही वीर हुन्छन्, कोही भागेर हिँड्नु पर्ने हुन्छ लुक्दै। परमेश्वरले हामीलाई आफ्नै दौडहरू दिनुभएको छ। हामी विश्वासयोग्य रहनुपर्छ। अनि पावलले चाहिँ हामीलाई दिएको दौड हामीले पुरा गर्नुपर्छ। सबैको जस्तो हाम्रो सङ्घर्ष नहोला, तर कसैको नि सङ्घर्ष हाम्रोभन्दा पनि कम छैन। अन्तिममा पावलले यहाँ बताउँछन् कि मैले विश्वासको रखवाली गरेको छु। 2 तिमोथी 4:7 मैले विश्वासको रखवाली गरेको छु। भर्खरै मात्र पावलले सत्यत्यागीहरूको बारेमा लेखेको कुरा हामीले गएको हप्ता पढेका थियौँ। झुटा शिक्षकहरू र तिनीहरूलाई आफ्नो प्रचारको रूपमा थुपार्दै आफ्नो चिलाएको कान अनुसार प्रचार गरिदेऊन् भनेर पछ्याउनेहरू थुप्रै हुनेछन् भनेर पावलले भनेका थिए।
यस्तो त्रुटिले भरिएको, सत्य त्यागले भरिएको समयमा पावलले चाहिँ आफूलाई सुम्पिएको विश्वासको रखवाली गरे। अब यहाँ चाहिँ पावलले एउटा सिपाहीको रूपमा आफूले देखिरहेछन् जसले चाहिँ पहरा दिइरहेको छ। यहाँ पनि विश्वास शब्दको अगाडि यहाँ पनि पावलले डेफिनेट आर्टिकल प्रयोग गरेका छन्, उक्त वा त्यस भनेर जनाउने। अनि त्यसले हामी बुझ्छौँ कि यो चाहिँ ख्रिस्टीय विश्वासलाई जनाउँछ, नयाँ नियममा हामीलाई सुम्पिएको सत्यताको सङ्गालोलाई जनाउँछ। त्यसैले पावललाई प्रेरितको रूपमा येशू ख्रिस्ट आफैले उक्त विश्वासको सङ्गालोहरू सुम्पिनु भएको थियो, जसलाई पावलले आफ्नो पत्रहरूमा लेखेका छन्, आफ्नो विश्वासलाई नयाँ नियममा लेखेका छन्, मानिसहरूलाई प्रचार गरेका थिए। तिमोथी, तीतस जस्ता विश्वासयोग्य व्यक्तिलाई सुम्पिदिएका थिए। अनि पावल आफै पनि अन्तसम्म नै त्यही विश्वासमा स्थिर रहिरहे। त्यसैले विश्वासको रखवाली गरेका छन्। अब हामी तेस्रो कुरा हेर्दैछौँ 8 पदबाट, पावलको इनाम पक्का थियो। 8 पद हामी पढौँ। अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ। अब यो पदबाट पनि हामी केही कुराहरू विचार गरौँ। यहाँ चाहिँ पावलले भविष्यको कुरा गरिरहेका छन्। आफ्नो भविष्य स्पष्ट थियो पावलको लागि, त्यहाँ कुनै अलमल थिएन। पहिलो कुरा हामी हेरौँ, त्यहाँ धार्मिकताको मुकुट थियो। अब पावललाई रोमको कैदमा मृत्युलाई पर्खिरहेको देख्नेहरूले चाहिँ पावल विजेता होइन, ऊ हार्यो भनेर देखेको भए पनि पावलले चाहिँ आफूलाई विजेताकै रूपमा देखेका थिए। तिमोथीले पनि पावललाई त्यसरी नै देखुन् भनेर, अनि तिमोथीले चाहिँ आफ्नै दौड पुरा गर्न साहस पाउन् भनेर चाहना राख्दै पावलले यहाँ तिमोथीलाई यसरी भनेको जस्तो बुझ्छौँ हामी। तिमोथी, म यस दौडमा विजय भएको छु, म मुकुट पाउन गइरहेको छु, मैले जितेको छु र तिमीले पनि जित्न सक्नेछौ, लागिरह। अब यहाँ यो मुकुट भन्ने शब्द चाहिँ ग्रिकको स्टिफानोस भन्ने शब्दबाट अनुवाद गरिएको हो। स्टिफानस, तपाईँले त्यो शब्द सुन्नुभएको छ, स्टिफानोस। अनि यसले चाहिँ विजेताको मुकुटलाई जनाउँछ। यहाँ डेभिड सोरेन्सनले लेख्नुहुन्छ, यो चाहिँ प्राचीन ग्रिक खेलहरूमा विजयी हुने विजेताहरूलाई दिइने मुकुट थियो। यो शासकीय मुकुट जनाउने दियादिमा भन्ने शब्दभन्दा भिन्न किसिमको मुकुट हो, अर्थात् यहाँ विजेताको मुकुट। पावलले पाउन लागेको मुकुट चाहिँ विजेताको मुकुट थियो। अब मुक्ति परमेश्वरले हामीलाई सित्तैमा दिनुहुन्छ, तर मुकुट चाहिँ हाम्रो जीवन अनुसार दिनुहुने इनाम हो। मुक्ति वरदान हो, मुकुट चाहिँ इनाम हो। अनि एउटा विश्वासीले आफ्नो ख्रिस्टीय जीवनको हिँडाइ अनि सेवाहरू अनुसार त्यहाँ उसलाई दिने इनामहरू छन्, मुकुटहरू छन्। अनि जसमध्ये चाहिँ त्यो इनामहरूमध्ये मुकुटहरू पनि पर्छ। अनि त्यो मुकुटहरूमध्ये पनि धार्मिकताको मुकुट एउटा हो। परमेश्वरले केही मुकुटहरू दिनुहुन्छ। बाइबलमा कम्तीमा 5वटा मुकुटको कुरा गरेको छ विश्वासले दिने, त्यसमध्ये एउटा चाहिँ धार्मिकताको मुकुट हो। धार्मिकताको मुकुट। अब धार्मिकताको वस्त्र पनि छ जुन चाहिँ विश्वास गरेकै घडी दिनुहुन्छ, तर त्यहाँ धार्मिकताको मुकुट पनि छ जुन चाहिँ उसको सेवा अनुसार स्याबास भन्दै उसको शिरमा लगाइदिनु हुनेछ। पावलले भन्छन् धार्मिकता को मुकुट त्यहाँ छ मेरो लागि। हामीलाई धार्मिकता दिनुभएको छ, अनि त्यो धार्मिकता अनुसार जिउन हामी जिम्मेवार छौँ, अनि त्यही अनुसार उहाँले मुकुट दिनुहुन्छ। यहाँ दोस्रो कुरा हामी के देख्छौँ भने त्यो मुकुट चाहिँ धर्मी न्यायकर्ता प्रभुले दिनुहुनेछ। त्यही भनेको छ, धार्मिकता मुकुट राखिएको छ जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ। संसारको अधर्मी न्यायकर्ता नेरोले त पावललाई गलत ढङ्गले न्याय गरेर मृत्युदण्डको फैसला सुनाएको थियो। तैपनि सारा संसारका धर्मी न्यायकर्ता प्रभुले चाहिँ पावलको उचित न्याय गर्नुहुने थियो। अनि यो पावल राम्रोसँग जान्दथे। अब यो धर्मी न्यायकर्ता को हो त? कुन चाहिँ धार्मिक न्यायकर्ता कुरा गरेको? त्यहाँ कुनै प्रश्नै छैन, येशू ख्रिस्टको कुरा गरेको। किनभने योहन्ना 5:23 अनुसार पिताले पुत्रलाई सबै न्याय सुम्पिदिनु भएको छ, अनि येशू नै धार्मिक न्यायकर्ता हुनुहुन्छ। येशू नै त्यो न्यायकर्ता हुनुहुन्छ जसले मुख नहेरी बिना पक्षपात न्याय गर्नुहुन्छ। तेस्रो कुरा हामी यहाँ देख्छौँ, तेस्रो कुरा चाहिँ त्यो मुकुट त्यस दिन दिइनेछ। त्यस दिन भनेको कहिले? अर्थात् ख्रिस्ट आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लन हुने दिन। त्यस दिन हामी उहाँलाई हावामा भेट्नका निम्ति उठाइनेछौँ।
अनि त्यस दिन हामी उहाँको न्याय आसनको सामु पनि उभिनेछौँ। पावलले त्यस दिनको बाटो हेर्दै जिरहेका थिए, ख्रिस्टको आगमनको बाटो। अनि त्यस दिनको बाटो हेर्नाले हामीलाई पनि उहाँको निम्ति सारा धार्मिकतामा जिउन उत्साह मिल्छ, सहायता मिल्छ। तर यहाँ चौथो कुरा हामी देख्छौँ कि त्यो मुकुट पावलले मात्र होइन, तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिइनेछ। पावलले यहाँ त्यही भनेका छन् 8 पदमा। अनि पावलले भन्छन् र मलाई मात्र होइन, तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ। यसकारण हामी यहाँ देख्छौँ कि त्यो मुकुट, त्यो उक्त मुकुट मैले मात्र पाउन गइरहेको छु भनेर पावलले सोचेका थिएनन्। अनि मैले मात्र पाउन गइरहेको छु भनेर पावल चाहिँ निर्धक्क भएर बसिरहेका पनि थिएनन्, सन्तुष्ट भएर पनि बसिरहेका थिएनन्। तर त्यो मुकुट चाहिँ अरू थुप्रैले पनि पाउन् भनेर पावलको इच्छा हामी देख्छौँ। पावल स्वार्थी थिएनन्, मैले मात्र पाउनुपर्छ भन्ने थिएन, अरूले पनि पाउन् भन्ने उसको इच्छा थियो। अनि यो मुकुट पाउने पावल चाहिँ यो मुकुट पाउने एक्लो व्यक्ति होइनन् भन्ने हामी जान्दछौँ। किनभने ख्रिस्टको आगमनलाई प्रेम गर्ने थुप्रै पवित्र जनहरू छन् जसले त्यो मुकुट पाउनेछन्। अब उहाँको आगमनलाई प्रेम गर्ने भनेको चाहिँ के हो नि? उहाँको आगमनलाई प्रेम गर्नेहरू भनेको खालि भावना मात्रै, ओहो प्रभु आउनु भए हुन्थ्यो भनेर भावना मात्र प्रेम गरेर सीमित भएर बस्ने व्यक्तिहरू होइनन्। आफ्नो प्रेमलाई भावना मात्र सीमित राख्ने व्यक्तिहरू होइनन्। किनभने साँचो प्रेमले जहिले पनि त्यो प्रेम अनुसार केही कार्य गरेर प्रमाण दिन्छ। त्यो कहिले पनि नबिर्सिनुहोस्, प्रेमले जहिले पनि प्रमाण दिन्छ। उदाहरणको लागि कल्भरी क्रुसलाई हेर्नुहोस्, योहन्ना 3:16 विचार गर्नुहोस्। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो अनि त्यही प्रेम अनुसार उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो। प्रेमले जहिले पनि केही न केही कार्य गरेर प्रमाण दिन्छ। परमेश्वरले आफ्नो प्रेमलाई भावना मात्र सीमित राख्नु भएन, तर त्यस अनुसार उहाँले केही गर्नुभयो। रोमी 5:8 पनि हामी यही कुरा देख्छौँ कि परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रिस्ट मर्नुभयो हाम्रो निम्ति। यो पदहरू अनुसार जब हामी सिक्छौँ प्रेमको बारेमा, उहाँको आगमनलाई प्रेम गर्नेहरू को हुन् भनेर कसरी चिन्ने? त्यहाँ केही न केही हुन्छ। अब हामी धेरै टाढा नजाउँ, दोस्रो तिमोथीकै 4:6, 7, 8 पदको प्रत्यक्ष सन्दर्भ अनुसार उहाँको आगमनलाई प्रेम गर्नेहरूको केही प्रमाणहरू छन्, केही चरित्रहरू छन् जो चाहिँ देख्न सकिन्छ। के हो? यही पदहरू अनुसार हामी देख्न सक्छौँ कि उहाँको आगमनलाई प्रेम गर्नेहरू कस्तो देखिन्छन्? उनीहरूको जीवन धार्मिकतामा जिएको जीवन हुन्छ, धार्मिकता अनुसार जिइरहेको हुन्छ। उनीहरू असल लडाइँ लडिरहेका हुन्छन्, उनीहरूले आफ्नो दौड पुरा गर्ने अठोट गरेका हुन्छन्, उनीहरूले विश्वासको रखवाली गरेका हुन्छन्, अनि उनीहरूले आफ्नो जीवनलाई नै बलिदान झैँ, अर्घ बलि झैँ चढाइनको निम्ति तयार साथ सुम्पिदिन्छन्। अर्थात् यसरी भन्न सक्छौँ कि उहाँको आगमनको बाटो हेर्ने व्यक्ति, तपाईँ र मैले साँच्चै यसरी नै उहाँको आगमनको बाटो हेरिरहेका छौँ भने उहाँको आगमनको बाटो हेर्नाले हामीलाई जहिले पनि धार्मिकतामा जिउन प्रोत्साहन मिल्छ। बुझ्दै हुनुहुन्छ? उहाँको आगमनलाई हेर्नाले जहिले पनि हामीलाई धार्मिकता अनुसार जिउन प्रोत्साहन मिल्छ। किनभने पहिलो योहन्ना 3:3 यसरी बताएको छ, सुन्नुहोस्। अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै गरी आफूलाई शुद्ध पार्दछ। कुन आशा? यहाँ पहिलो योहन्ना 3:2 पदमा लेखेको छ, प्रियहरू, अहिले त हामी परमेश्वरका सन्तान हौँ अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन। तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ। उहाँ देखा पर्नुहुनेछ। अनि 3 पद यहाँ योहन्नाले भन्छन्, अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै गरी आफूलाई शुद्ध पार्दछ। त्यसैले उहाँको आगमनको बाटो हेर्नाले जहिले पनि धार्मिकता अनुसार जिउन प्रोत्साहन मिल्छ। तर वास्तविकता के हो भने सबै ख्रिस्टियनहरूले उहाँको आगमनलाई यी पदहरू अनुसार जिउँदै अनि आफ्नो जीवनलाई यसरी अर्पण गर्दै जसरी प्रेम गर्नुपर्ने हो त्यसरी प्रेम गरेका हुँदैनन्।
किनभने उनीहरू चाहिँ माथि स्वर्गका कुराहरूमा होइन तर संसारका कुराहरूमा अल्झिएका हुन्छन्। उनीहरू आफ्नै अभिलाषाहरू अनुसार जिइरहेका हुन्छन्। उनीहरू संसारको निम्ति धन थुपार्दै हुन्छन् अनि त्यसैले त्यसलाई तत्काल छोडेर जान उनीहरूलाई मन हुँदैन। तरै पनि विश्वासयोग्य दासहरू उहाँको आगमनको चाहना गर्छन्, तिर्सना गर्छन्, त्यस दिनको बाटो हेर्दै जिरहन्छन्। अनि साँच्चै त्यस दिन हामीमध्ये कोही पनि आफ्नो जीवनका बितेका समयहरूलाई हेर्दै यो त खेर गयो भनेर पछुताउनु नपरोस्। हामीमध्ये कोही पनि रित्तो हात नभएका हौँ प्रिय दाजुभाइहरू। तपाईँ हरेक र मैले पनि हाम्रो धार्मिक न्यायकर्ताबाट यो सुन्न सकौँ, स्याबास विश्वासयोग्य र असल दास। अनि हामीले भन्न सकौँ, हो मैले मेरो दौड पुरा गरेको छु। अनि त्यो धार्मिकताको मुकुट उहाँले हामीलाई लगाउन सक्नुभएको होस् अनि त्यो धार्मिकताको मुकुट हामीले फेरि उहाँको पाउमा राखिदिन सकौँ, किनभने यसको लागि तपाईँ मात्र योग्य हुनुहुन्छ भनेर जान्दै। हुन्छ प्रभुले आशिष दिनुभएको होस् हाम्रो आजको अध्ययनलाई, तपाईँहरूको जीवनलाई पनि। हामी यहाँ प्रार्थना गरेर अन्त गर्नेछौँ।